एउटा तिस बत्तिस वर्षको केटा जसले परिवर्तनको सम्भावना बोकेर अगाडि बढ्यो त्यसलाई काठमाडौँले जिताइदियो नि पन्ध्र गते दोस्रो तहको नेता र तस्करहरूको नाम जुन सार्वजनिक हुँदैछ नि त त्यसले के पुष्टि गर्छ भने पार्टीभित्रका दोस्रो तहका नेताहरू तस्करीमा संलग्न छन् एक्लै बालिन् शाहले सबै दललाई हराइदिया होइन त पाँचवटा दलको गठबन्धनलाई त हराएको हो एमालेको उम्मेदवारलाई पनि हराएको हो एमाले त्यत्रो बलियो सङ्गठन भएको आठ दस लाख त सङ्गठित सदस्य छ भनेर भन्छन् त्यहाँ प्रचण्डलाई के भनिराखेका छौँ भने तपाईँको नियन्त्रणमा छैन तपाईँ कहीँबाट परिचालित हुनुहुन्छ भने पनि कम्तीमा मुलुकको परिवर्तनलाई संस्थागत गर्नका लागि तपाईँ एक कदम अगाडि बढाउनुहोस् तपाईँ त्याग गर्नुहोस् नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द यति बेला देशमा व्यवस्था विरोधी आन्दोलन सुरु भएको भनिन्छ जस्तो दुर्गा दुर्गाप्रसाई नेतृत्वको अभियान यो व्यवस्था विरोधी अभियान हो त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी जसले सरकारलाई चालिस मुद्दै ज्ञापन पत्र बुझाएर अल्टिमेटम दिएको छ यो महिनाभरिको र हामी चैतबाट अब आन्दोलन वार पारकै गर्छौँ भनेर उसले भनिरहेको स्थिति छ जसरी व्यवस्था विरोधी आवाजहरू क्रमशः उठिरहेका छन् यसले कस्तो रूप लडा अब वार पार्कै स्थिति आइसक्यो भनेर केही विश्लेषकहरू केही अभियन्ताहरूले भनिरहेका छन् तर सडकमा जुन प्रकारको उपस्थिति देखिने आकलन गरिएको थियो अपेक्षा गरिएको थियो त्यस्तो भने देखिएको छैन अब होला चाहिँ के कतिपयले भन्छन् दुई हजार चौरासीको चुनाव हुनै पाउँदैन त्योभन्दा अगाडि नै व्यवस्था परिवर्तन भइसक्छ अनि कतिपयले भन्छन् कि त्यसो होइन दुई हजार चौरासीमा नयाँ दल उदाउँछन् र उदाउने नयाँ दलहरूले चाहिँ यो व्यवस्था परिवर्तन गरिदिन्छन् होला चाहिँ के हामी आजको यो संवादमा यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ अभियन्ता विश्लेषक रञ्जन खनाल उहाँलाई म स्वागत गर्छु स्वागत छ नमस्कार धन्यवाद आराम हुनुहुन्छ आरामै छ यो अहिले व्यवस्था विरोधी आन्दोलन जसरी सुरु भएको छ चलिरहेको छ एकातिर दुर्गा दुर्गाप्रसाईको अर्कातिर राप्रपाको अरू विभिन्न समूहहरू विभिन्न अभियानहरू जे जसरी अगाडि बढिरहेछन् र तपाईँ स्वयं पनि यो व्यवस्था अब धेरै समय टिक्दैन जाँदैन भन्दै आइरहनु भएको व्यक्ति के देखिरहनु भएको छ तपाईँहरूले त भन्दै आएको धेरै समय भयो कि अब व्यवस्था ढल्न ढल्न ढल्नै लाग्यो है भनेर भनेको अहिले कहाँ पुग्यो के भइरहेछ हेर्नुहोस् यहाँले भनेको सत्य हो हामीले यो व्यवस्था ढल्यो ढल्न लाग्यो ढलिसक्यो भनेर भनेको तिन चार वर्ष भयो हामी स्वीकार छौँ तर यो हाम्रो सानो देश होइन स्वर्गीय श्री पाँचबाट महाराज राज पृथ्वीर शाहले भन्नुहुन्थ्यो दुई ढुङ्गा माझको तरुल भन्नुहुन्थ्यो हेर्नुहोस् त्यस कारण त्यो दुई ढुङ्गा कहिले कता कोल्टिन्छ कहिले कता कोल्टिन्छ र अहिले अन्तर्राष्ट्रिय राजनीति यस्तो रह्यो भन्दाखेरि नेपालका सवालमा अहिले दूरदराज टाढा रहेको रसिया अमेरिकाले सबै चासो लिनुपर्ने परिस्थिति आयो हेर्नुहोस् अरू पनि थुप्रै फ्याक्टरहरूले होइन अब भनिन्छ यहाँ बाह्रवटा मिसनले काम गर्दैछन् र यो देशको व्यवस्था बदल्नका लागि कस्तो मिसन बाह्रवटा आउँदा चाहिँ अब यो कोही र भन्यो कोही सिआइए भन्यो कोही अब रसियन एजेन्ट भन्यो होइन कोही अमेरिकन एजेन्ट भन्यो यस्ता किसिमका एजेन्सिजहरूले यहाँ काम गरिराखेको छ भन्ने कुरा आइराखेको छ र यिनको बहुमतले जुन किसिमको परिणामलाई समर्थन गर्छ त्यसपछि नेपालमा परिवर्तन हुन्छ भनेर भन्छन् तर हामी चाहिँ के भनिराखेका छौँ भने यसपल्टको परिवर्तन चाहिँ देशको माटोले मागेको परिवर्तन देशको नेपाली जनताले मागेको परिवर्तन र हिजो राज संस्था र हिन्दू राष्ट्र भन्ने जुन पहिचान थियो मुलुकको एउटा सनातनदेखिको त्यो पहिचानले खोजेको देश र नेपालीले खोजेको देश त्यहाँ चाहिँ लगाएर हामी जोड्न खोज्दैछौँ र मैले तपाईँलाई सोधेको चाहिँ जस्तो तपाईँहरूले भन्दै आइरहनु भएको थियो नि होइन विश्लेषणका क्रममा होस् या तपाईँहरू अभियन्ता पनि अभियानका क्रममा होस् होइन व्यवस्था चाहिँ अब ढल्ने भयो है ढल्नै लाग्यो अब अब केही दिन मात्रै या केही महिना या केही साता या कतिपयले त्यो केसम्म पनि भनेको सुनिन्छ भनेदेखि केही साता पनि होइन अबको केही दिन मात्रै पर्खेनस् भनेको पनि छ त्यो व्यवस्था विरोधी त्यो आन्दोलनको उभार चाहिँ नि तपाईँहरूको बुझाइमा कुन तहमा पुगेको छ के भाषा मेरो सधाई चाहिँ हो यहाँसँग होइन त्यो त हेर्नुहोस् न जताततै लथालिङ्ग छ हेर्नुहोस् अहिले सात महिनाको जुन समीक्षा गर्यो सरकारले त्यसमा चाहिँ के देखियो भन्दाखेरि छ खरबको घाटा देखाइसकिएको छ हेर्नुहोस् हाम्रो बजेट चाहिँ ऋणात्मक बजेट छ होइन <laughs> यहाँबाट यो उठ्छ यहाँबाट यो आउँछ यो लगानी गर्ने भनेर भनिएको छ तर विकासको लगानी हेर्नुहोस् त विकासको लगानीमा काठमाडौँ महानगर जस्तो आक्रमक नेतृत्व बसेको गर्नुहोस् एउटा स्वतन्त्र नेतृत्वकर्ता बसेको ठाउँमा पनि सबैभन्दा कम पुँजीगत खर्च भएको छ विकास खर्च सबैभन्दा कम भएको छ के भनेर भनिसकेपछि अब यो ढाँचामा यो सङ्घीयताको फ्रेमभित्र बसेर देशको समृद्धि र विकास हुन सक्दैन भनेको लथालिङ्ग छ भताभुङ्ग छ त्यो भएर ढल छ जस्तो होला पनि होइन तपाईँहरूले भनेको मकै हान्ने छैन मकाइ सकेको छ एक धक्का हानिसकेपछि गरलाम गोर्लाम गर्ला तपाईँहरूको बुझाएन हो र अर्को कुरो यहाँ के देखिराखेको छ भने हेर्नुहोस् है अनि त्यो धक्का चाहिँ कसले हान्छ भन्नुहोस् त अब त्यो धक्का त देशले हान्नु पऱ्यो नि नेपाली नेपाली जनताले हान्नु पऱ्यो र अहिले जुन दुर्गा परसाईजीको एउटा शान्तिपूर्ण अहिंसात्मक जुन आन्दोलन अगाडि बढिराखेको छ नि त्यसले आन्छ हेर्नुहोस् अब बिर्ता मोडमा फागुन पन्ध्र गते एउटा तस्बिरहरू अब प्रत्यक्ष हुँदैछन् सायद अब अहिलेका दलको नेतृत्व र अहिलेको सरकार अब फेस सेभिङमा लागिसकेको छ हेर्नुहोस् किन भन्दा उहाँहरूले अब के भन्नुभएको छ भने पहिलो पुस्ताका नेताहरू जो अहिले नेतृत्व गरिराखेका छन् नि उहाँहरूको को कोसँग पार्टनरसिपमा तस्करी र माफिया तन्त्र अहिले चलिराखेको छ मौलाइराखेको छ नि त्यो पनि हामी खोल्छौँ भनेर भनिराख्नु भएको छ उहाँहरूले त्यो चाहिँ चैत्याक गते चितवनमा खोल्ने र अहिले वृत्ता मोडमा पन्ध्र गते खोल्नेमा चाहिँ के छ भन्दा दोस्रो तहका नेताहरू हेर्नुहोस् है दोस्रो तहले पार्टीलाई सुधार गर्नुपर्ने हो नि अप्सन दिनुपर्ने हो नि पहिलो तहले गलत गर्दा रोक्नुपर्ने हो तर त्यो दोस्रो तहको नेताहरू कुन पार्टीको नेताहरू को को तस्करसँग रा, बसेर बागबन्डामा अहिले देश चलाइराखेका छन् माफिया र तस्करी गरिराखेका छन् गर को को मिलेर रासो छली गरेर सुन बोकिराखेका छन् त्यसको नाम चाहिँ केही अंश अब दुर्गाप्रसादजीहरूले त्यो प्रदर्शित गर्दै हुन्छ प्रमाणसहितको बिना प्रमाणको चाहिँ नगर्ने भनेर उहाँहरूले भनिराख्नु भएको छ हामीलाई आएको जानकारीमा र अस्ति उहाँहरूले केही तस्करहरूको गर्छु भन्नुभयो होइन भ्रिकटी मण्डपमा त्यो आइसक्यो तर सरकार प्रतिक्रिया दिँदैन त्यस कारण अब चाहिँ के छ भन्दाखेरि यो जुन दोस्रो पुस्ताका नेताहरू छन् र तिनको समर्थमा जुन चाहिँ तस्करी तन्त्र र माफिया तन्त्र म औलाइराखेको छ त्यसलाई के हो त भनेर छुङ्ग पार्नका लागि एउटा सुरुवात वृत्तामूलबाट पन्ध्र गते चाहिँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियान को नेतृत्वमा अब त्यो प्रदर्शित हुँदैछ भनेको दुर्गा प्रसाईले नै त्यो धक्का दिनुहुन्छ हो उहाँको अभियानले नै धक्का दिन्छ हो यो व्यवस्था ढाल्ने काम अब दुर्गा दुर्गापसाईको अगुवाईमा हुन्छ हो तपाईँले भन्नु हो र त्यस अरूले सक्दैनन् अरूले सक्दैन जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अहिले आन्दोलनको घोषणा गरेको छ प्रधानमन्त्रीलाई चालिस मुद्दा ज्ञापन पत्र बुझाएको छ जति बेला माओवादीले दुई हजार बाहन्न फागुन दुई हजार बाहन्न फागुन एकबाट सशस्त्र युद्ध सुरु गर्नु पूर्व जसरी चालिस मुद्दा ज्ञापन पत्र बुझाएको थियो त्यही शैली तर अहिले राप्रपाले चाहिँ अहिंसात्मक भनेर भनेको छ होइन त्यो राप्रपाले चाहिँ गर्दैन सक्दैन हुँदैन या उसले जे गरेको छ गर्नका लागि भन्नका लागि चर्चाका लागि या अब दुर्गा प्रसाईले उतातिर आन्दोलन अगाडि बढाउनु भयो अब हामी ओजेलमा पर्छौँ भनेर बाध्यात्मक रूपमा होइन उसले घोषणा गरेको हो कि होइन तपाईँले बडा मिठो र एउटा ऐतिहासिक प्रश्न गर्नुभयो के बाहुन साल फागुनै कतिलाई तपाईँले जुन सम्झाउनु भयो नि त्यस बेला पनि शेरबहादुर देवबाजीलाई चालिस बुद्धे माग पत्र लिएर जनयुद्धको सञ्चालन गरेको थियो नेकपा माओवादीले तर त्यो चालिस हुँदा नि अहिले सत्तामा बसेको त तेस्रो पटक प्रचण्ड प्रधानमन्त्री भइराख्नु भएको छ तर ती चालिस बुझे सम्झौता पुरा भए त उहाँ नै सरकारमा हुनुहुन्छ भनेर भन्दा अहिले माओवादीका थुप्रै केन्द्रीय स्तरका कार्यकर्ताहरूले र स्वयं प्रचण्डले नै पनि भन्नुहुन्छ <laughs> ती पुरा भएका छैनन् भन्नुहुन्छ भनेपछि बाहन्न सालमा माग्यो चालिस बुधा त पुरा भएको छैन भने अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले हेरी हेर्नुहोस् है राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि के गरिराखेको छ भने अहिले यो बहत्तरको संविधानसँग सहकारी गरिराखेको छ यसलाई मानिराखेको छ होइन राष्ट्र संस्था र हिन्दू राष्ट्र भन्ने दुईवटा पार्टी छन् अहिले एउटा राप्रपा नेपाल जो राष्ट्रिय पार्टी हुन सकेन एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी जो चाहिँ तिन चार प्रतिशत मत लिएर आएर राष्ट्रिय रा, पार्टीका रूपमा उभिराखेको छ र ऊ सहकार्य गरिराखेको छ र उसले प्रचण्डलाई मत दिएर के जसले यो सङ्घीय गणतन्त्र लिएर आयो नि उसैलाई मत दिएर उसले यो गणतन्त्रको आयु लम्ब्याउने काम गरिराखेको छ तर उसले भन्छ के त भन्दाखेरि फेरि अब महाराजले पनि पत्याइ बक्सिन्छ हेर्नुहोस् है अनि बेला बेलामा राप्रपाका साथीहरूलाई बोलाएर के भन्नुहुन्छ भने मिलन त दुर्गासँग मिल होइन अब देशले परिवर्तन खोजेको छ परिवर्तन ल्याऊ र अहिले जनताले अब मलाई नेतृत्व गर्न आऊ भनेर भनिसकेको स्थितिमा अब राजाको भूमिका बिना प्रजातन्त्र बाँध्न सक्दैन भनेर फेरि बिपी कोइरालाले भन्या हो त्यस कारण त्यो बिपीको धारलाई नेपाली राजतन्त्रको एउटा ऐतिहासिक जुन समझदारी राखिएको छ र राजाले के भनिबसेको छ भने अब हामी कसैलाई निषेध नगरौँ मेलमिलापको नीति जुन बिपीले लिनुभएको थियो नि त्यही नीतिमा महाराधिराज गएर उदारतापूर्वक महाराधीराजले दलहरूलाई के भनिएको छ भने पाँच बुधा जुन सम्झौता भएको थियो नि त्रिसठी साल वैशाख एघार गते त्यहाँ जाउँ सम्झौता गरौँ र द्वन्द्वरहित देशलाई निकास दिउँ भनेर भनिराखेको स्थिति छ र अब यो सङ्घीय गणतन्त्र चल्न सक्दैन भन्ने कुरा प्रचण्डहरूले बुझिसक्नु भएको छ जस कारण हामीलाई के लागिराखेको छ भने त्यो धारमा त्यो विश्लेषणमा त्यो आधारमा हामीले के भनिराखेका छौँ भने आजसम्मको जुन जनयुद्ध र आन्दोलनहरू भयो नि ती कहाँ टुङ्गेका छन् सम्झौतामा टुङ्गेका छन् र स्वयं प्रचण्डले नै के भन्नुभयो भने त्रिसठी सालको वैशाख एघार गतिको सम्झौता गर्दा हामी मालिकसँग गर्छौँ है यो देशको मालिक त राजा हो भनेर भन्नुभएको छ नि भन्दा यो देशप्रति इमान्दार कुनै संस्था त्यो अभिभावक भूमिकामा थियो भने त्यो थियो राज संस्था त्यहाँ सम्झौता गरेको हो र आज राजालाई कुशको राजा भन्ने नेताहरूलाई म के आग्रह गर्छु भने त्यो कुसको राजाले बिउताइदिएको सबसद फेरि कुसको हो कि होइन त अब हामीले तपाईँहरू पनि कुसको हो भनिदियो भने देशले निकास पाउँछ त पाउँदैन त्यसकारण हामी उहाँहरूलाई कुसको केपिओली कुसको माधवले अहिले जाउँ होला जस्तो अघि म सोधिरहेको थिएँ राप्रपा चाहिँ नि हो म रा जसरी अगाडि बढिराखेको छ यो उसको हिँडाइ ठिक छ या छैन तपाईँहरूलाई के लाग्छ र अघि तपाईँले भन्नुभयो दुर्गा दुर्गापसाईको अभियानले चाहिँ अब धक्का दिन्छ भनेर दुर्गा पसाईको अभियानले धक्का दिने भयो दुर्गा पसाईहरूसँग अगाडि आउने भए भन्ने रिसले डाहाले आरिसले चाहिँ राप्रपा अगाडि सरेको हो या होइन होइन त्यो तपाईँहरूलाई के लाग्यो होइन त्यो छटपटाट पनि हो राप्रपा र रा, रा, अब परिवर्तन हुन्छ भन्ने लागेको छ र उसले त मैले त्यहाँ जोड्दै थिएँ नि किन भन्दा हिजो प्रचण्डलाई नै मत हालेर चालिस दिनको प्रधानमन्त्री भएको होइन राप्रपाको नेतृत्व त्यो गलत हो कि होइन त खै त राप्रपाले समक्ष राप्रपालाई भन्दा त्यति धेरै पत्याइरहन आवश्यक छैन भने हो अहिले होइन जनताले जनताले पत्याएका छैन जस्तो चालिस बुधा त पुरा भएको छैन भने अहिले पेस गरेको जुन चालिस बुधा छ नि त्यहीमा राप्रपा नेतृत्व इमान्दार रहिराख्ला भन्न देख त्यो देख्ने त्यो विश्लेषण गर्ने स्थिति छैन कि किन भन्दा यो सक्छ चालिस बुधे चाहिँ नि बुझाएर आन्दोलन गर्छौँ भनेर भन्नु चाहिँ ठिक हो कि होइन होइन त्यो बेसमा गएको देखिएन नि हेर्नुहोस् अस्ति भर्खर हामी घटनामा जाउँ के अस्ति भर्खर उहाँ प्रचण्डलाई मत हाल्नुभयो चालिस दिनको उप त्यसले के दियो त देशलाई के त्यो मुद्दा स्थापित भयो त राज संस्था ल्याउने कुरा र रा हिन्दू राष्ट्र ल्याउने कुरामा राप्रपाले यो पहल गर्यो राप्रपाका उप प्रधानमन्त्रीले यो पहल गर्नुभयो भनेर भन्न सकिने ठाउँ छ एउटा पनि उदाहरण छैन त्यसले के छ भने यो सत्तालाई लम्ब्याउने काम गरेको छ भने अस्ति कोशी प्रदेशको सभामुख हेर्नुहोस् है काङ्ग्रेस एमाले र माओवादीबाट एउटा मात्रै सांसद जाँदा त्यहाँ सरकार चल्ने स्थिति थिएन सरकार बन्ने स्थिति थिएन त्यसपछि उनीहरूले बाध्य भएर के गरे भन्दाखेरि राप्रपालाई सभामुख दिए राप्रपाले के गर्यो भन्दा यहाँ कार्य सम्पादन समितिको बैठकमा बहुमतले हामी प्रदेश हामीले चाहँदैनौँ हामीले प्रदेश खारेज गर भनिराखेका छौँ हाम्रो मुद्दा त्यो ते। हो त्यस कारण हाम्रो मान्छेलाई सभामुखमा अगाडि बढाउनु हुन्न भनेर निर्णय गर्यो त्यसपछि के गर्यो भन्दाखेरि राप्रपाका अध्यक्ष चाहिँ विदेश जानुभयो हेर्नुहोस् र त्यहाँ एउटा तयारी गर्नुभयो र अर्को व्यक्ति गएर त्यहाँ चाहिँ सभामुखमा उम्मेदवारी दिनुभयो त्यसले के गर्यो भन्दाखेरि त्यो संसद चल्ने वातावरण बनायो त्यहाँ सरकार निर्माण हुने वातावरण बन्यो र त्यसले फेरि पनि फेर के गर्न लागेको प्रदेश सरकारलाई लागे जो सरकार राष्ट्रिय त्यहाँको प्रदेश संसद भनौँ हो त्यसलाई टेको दिने काम राप्रपा राप्रपाले गर्यो हेर्नुहोस् राप्रपाले जोगाउनतिर लाग्यो जोगाउन लाग्यो त्यो ठिक गरेन होइन त्यो नेतृत्वले त्यो गलत गर्यो तर त्यहाँभित्र थुप्रै राष्ट्रवादी साथीहरू त्यही भएर हामीले उहाँहरूलाई सजग र यस्तै कारणले राप्रपाप्रतिको विश्वास घट्दो छ भन्ने तपाईँको ठाउँमा हो oh, तर अब यो नेतृत्वले भने भनिन युटर्न गरेर संसद छोडेर साँच्चै इमान्दार भएर आन्दोलनमा आयो भने अगुवाई गर्छ राष्ट्रिय बारम्बार राजेन्द्र लिङ्गनले हामी संसद त्याग्न पनि सक्छौँ छोड्न पनि सक्छौँ हामीलाई त्यत्रो माया छैन त्यत्रो मोह छैन भनेर भनिराख्नुभएको छ तपाईँलाई के राख्छ राप्रपाले संसद छोड्ला या नछोड्ला हो त्यहाँ अब हेर्ने बाटो के छ भन्दा अब केही दिनमा प्रचण्डले पर सरकार परिवर्तन गर्ने कुरा हल्ला चलेको छ mm -hmm. बजारमा होइन अनि mm -hmm. फेरि पनि राप्रपाका मान्छे प्रधानमन्त्री भए मन्त्री भए भने हामीले कसरी आशा गर्ने के हामीले mm -hmm. त आशा गरिदिउँला अरे तर नेपाली जनताले ने पत्याउँदैन नि नेपाली जनता त अब हेरिराखेको छ हेर्नुहोस् र नेपाली जनता परिवर्तनलाई धक्का दिनका लागि नेपाललाई नेपाल, लाग, नेपाल बनाउनका लागि देश जोड्नका लागि अगाडि बढिसकेको छ के उसले अब राप्रपालाई पत्याउँदैन त्यसकारण राप्रपाभित्र रहेका राष्ट्रवादी साथीहरूलाई सम्मान गरेर हामीले के भनिराखेका छौँ भने अब हिजो उप प्रधानमन्त्री भएर राजन दल जानु सही थियो कि गलत थियो कोशी प्रदेशको सभामुख खानु सही थियो कि गलत थियो बागमती प्रदेशको सभामुख खान सही थियो कि गलत थियो त्यो बहस चलाउनका लागि हामीले विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ हामी ती राष्ट्रवादी साथीहरूलाई सम्मान गर्छौँ र हामीले के भनिराखेका छौँ भने कि त्यो नेतृत्वलाई फाल्नुहोस् कि त्यो नेतृत्वलाई सच्याउनुहोस् कि त्यहाँबाट विद्रोह गरेर अब यो राष्ट्र राष्ट्रियता नागरिक र देश बचाऊ भन्ने जुन अभियान दुर्गा प्रसाईजीको नेतृत्वमा चलिराखेको छ त्यसलाई समर्थन गर्नुहोस् न त्यसलाई कमल थापाजीले पनि समर्थन गरिदिएर के बिग्रिन्छ तपाईँलाई लागेको चाहिँ दुर्गा प्रसाई बाहेकको यति बेला अर्को त्यस्तो नेतृत्व छैन जसले यो व्यवस्थाका विरुद्धमा बोल्न सक्छ र जसलाई जनताले पत्याउन सक्छन् हो इमान्दारीपूर्वक र दुर्गा प्रसाईजी अब मन्त्रीमा जाने सम्भावना त छैन हेर्नुहोस् यो संसदभित्र किन भन्दा राप्रपा त अहिले पनि त्यो संसदभित्र छ र संसदवादी पार्टीहरूसँग यो सङ्घवादी पार्टीसँग गणतन्त्रवादी पार्टीसँग बहत्तरको संविधानसँग सहकारी गरिराखेको छ तर दुर्गा प्रसाईजी यो व्यवस्था फाल्छु भनेर आउनुभएको छ संवैधानिक राज संस्था स्थापित गर्छु भनेर आउनुभएको छ तर उहाँले आफ्नो त्यो लिखित हुन्छ नि जस्तो कहीँ ब्यानरहरूमा अब दस्तावेजै भन्न त के उहाँको पार्टी छैन केही छैन होइन कतै पनि त्यो चाहिँ देखिँदैन उहाँ कता कता प्रचण्डसँग मिलेर पो अघि बढिराख्नु भएको छ कि भनेर पनि मान्छेहरूले आशंका गरिरहेका छन् तपाईँलाई लाग्छ कि लाग्दैन प्रचण्ड र दुर्गा पसाइ कता कता मिलिरहेका छन् त्यो मिलेको भयो नि आज हामीले सुनि के राखेका छौँ भने प्रचण्डजीले आठ दस लाखसम्मको दुर्गाजीले बिस लाखको मागेर आन्दोलन गराउनु गराउनुभयो र अहिले आफ्ना नजिकका जुन आक्रान्त पीडित मानिसहरू छन् उनीहरूलाई लिएर आएर उनीहरूसँग डाइलग गर्ने उसमा प्रचण्ड सरकार अगाडि बढिसकेको छ अब आठ दस लाखको ऋण चाहिँ मिना गरेर अगाडि बढेर लोकप्रियता हासिल गरेर दुर्गा प्रसादजीको आन्दोलनलाई रोक्ने प्रयत्न चाहिँ यो सरकारले गरिराखेको छ अब कसरी हामी चाहिँ प्रचण्डजीको इसारामा दुर्गाजीले आन्दोलन गर्यो भनेर भन्ने फेरि प्रचण्डजीले त गणतन्त्र लिएर आएको हो नि त दुर्गाजीले राज संस्था र हिन्दू राष्ट्र ल्याउँछु भनिराख्नु भएको छ यति बेला शङ्का के कारणले पनि गरिरहेछन् भने नि जस्तो दुर्गाप्रसाइनले ज्यादा त्यो आलोचना केपी शर्मा ओलीको गर्नुहुन्छ त्यो पार्टीका नेताहरूको गर्नुहुन्छ तर सुनिँदैन दुर्गापसाईले प्रधानमन्त्री प्रचण्डको त्यस्तो आलोचना गरेको या माओवादीका नेताहरूको त्यस्तो आलोचना गरेको या नेपाली काङ्ग्रेसका नेताहरूको त्यस्तो आलोचना गरेको त्यो भएर पनि दुर्गा दुर्गाप्रसाई कतै प्रचण्डसँग या त्यो पार्टीका नेताहरूसँग भित्री रूपमा मिलेर पो अगाडि बढिराख्नु भएको हो कि अनि त्यही भएर पो उहाँले कहिले ल यो राजालाई यो देशको माया छ भनेदेखि फागुन एक गते मेरो कार्यक्रममा आउँछन् नभएदेखि आउँदैनन् भनेर त्यो ढङ्गले पो बोलेको हो कि भनेर भन्छन् होइन हेर्नुहोस् एउटा लिडरले जो विद्रोहमा ओर्लेको छ उसले सबैलाई खबरदारी गर्नुपर्छ दुर्गाप्रसाईजीले महारा धीराज तपाईँले देशको बारेमा गम्भीर हो भने आउनुहोस् यहाँ दियो बाल्नुहोस् भनेर भन्न हुन्छ के तर महाराधी राज आउने कि नआउने त्यसको विश्लेषण महाराधी राजले गर्नुपर्छ फेरि म तपाईँलाई उनासी साल फागुन एक गतिको लिएर जानु अघि अघिको भन्नु छैन जस्तो जस्तो आलोचना आलूछान, आलोचना चाहिँ नि आलोचना चाहिँ प्रचण्डको गरेको सुनिँदैन तर केपी शर्मा ओलीको व्यापक सुनिन्छ हो तपाईँ होइन यो चाहिँ किन होला भनेर सोध्छन् त्यो भएर मान्छेहरूले के भन्छन् भने प्रचण्ड र दुर्गा दुर्गाप्रसाङको कनेक्सन कहीँ न कहीँ छ कि भनेर भन्छन् हो तपाईँले बडा मिठो प्रश्न उठाउनु भयो हेर्नुहोस् है दुर्गाप्रसाईजी पहिला के हो भन्दा माओवादी जनविद्रोहमा काम गरेको मान्छे हो छ महिना सैनिक हिरासतमा थुनिएको मान्छे हो जब उहाँले दुइटालाई मिलाउनु भयो नि मार्सी चामलको नामले मार्सी ब्राह्ड भनेर दुर्गा प्रसाई चर्चित भए हो नि त किन भन्दा उहाँको हिजो के थियो भन्दाखेरि ल तिमी चाहिँ मेडिकल कलेज बनाऊ भनेर प्रचण्डजी के र केपी ओलीजीले उहाँलाई निर्देशन गर्नुभयो र त्यस बेलाको तत्कालीन सरकारले सम्बन्धन पनि दियो र उहाँले सबै पूर्वाधारहरू बनाइसकेपछि उहाँलाई के गरियो भन्दा उहाँको झन्डै पन्ध्र सय करोड फसेको छ अरे तर सरकारले त्यसपछि सम्बन्धन दिएन हेर्नु छ hmm. त्यसले मुलुकको हित गरेका छ त हामीले विश्लेषण गरौँ न दुर्गा प्रसाङलाई छाडिदिउँ अरू कसैको तपाईँको हाम्रो कसैको पनि त्यहाँ लगानी लगाउन लगाएर त्यो लगानीलाई सुरक्षित गर्ने काम त्यसको अभिभावक त ग्रहण गर्ने काम राज्यको हो कि होइन तपाईँले अघिको प्रश्न सिनुभयो कि जस्तो लाग्ला मैले अघि सोधिरहेको थिएँ प्रचण्ड र दुर्गा पसाईको कनेक्सनको विषय र मैले के सोधिरहेको थिएँ भने आलोचना दुर्गा दुर्गापसाईले प्रचण्डको त्यस्तो गर्नुहुन्न तर केपी शर्म ओलीको व्यापक गर्नुहुन्छ भनेर सोधा कता कता अब म म यहीँ पनि जान्छु जस्तो मैले नै पनि प्रचण्डलाई गाली गर्न छोडिदिएको छु हेर्नुहोस् मलाई नै पनि केही इन्टरभ्यू हेरेर कमेन्ट गर्ने साथीहरूले के भन्नुभयो यो त प्रचण्डको दूत हो यो त राष्ट्रवादी आन्दोलनप्रति इमान्दार छैन भनेर भन्नुभयो मलाई त त्यो भन्नुहुन्छ भने अहिले दुर्गा दुर्गाप्रसाङलाई बदनाम गराउनु त आन्दोलन कमजोर हुने भयो नि त उहाँहरू परिवर्तन परिवर्तन नचाहे चाहेर नचाहेर एउटा बाटो रह होइन तर तपाईँ पनि दुर्गा पसाङको कार्यक्रममा गएर भाषण गर्नु भएको छ क्या अरे होइन भनेको दुर्गा दुर्गाप्रसाईसँग तपाईँ कुनै ढङ्गले नजिक नजिक भएर त्यो भाषण गर्ने एउटा अवसर दुर्गा प्रसायले दिनुभयो होला तपाईँलाई अनि अनि मैले यहाँले सोधिराखेको थिएँ जस्तो प्रचण्डको चाहिँ आलोचना त्यस्तो गरेको सुनिँदैन तर केपी शर्मा ओलीको ज्यादा आलोचना सुनिन्छ भनेको प्रचण्ड चाहिँ राम्रो केपी शर्म ओली चाहिँ नराम्रो हुन्छ नि त्यो भएर कि या के होला भनेर तपाईँको विश्लेषण सुन्न मन लाग्यो अब म तपाईँलाई के भन्छु भने यदि प्रचण्डको निर्देशनमा दुर्गा प्रसाईले आन्दोलन गर्नुभएको भए नि उहाँहरूलाई माइती घरमा बस्न दिइन्थेन होइन आलोचना अन्त त्यति हुँदा हुँदै हुन्छ नि दमन हेर्नु रूपमा हुँदैन हुँदै पनि उहाँले त बरु प्रचण्डको गृहमन्त्रीको होइन आलोचना गर्नुपर्थ्यो तर उहाँ कसको आलोचना भनेदेखि केपी शर्माओलीको त्यो त्यति एट्याक गऱ्यो नि त केपिओलीजीले होइन जब गएर प्रचण्डलाई गएर दुर्गा प्रसाईको आन्दोलन रोक्देऊसलाई गिरफ्तार गर भनेर भन्नुभयो भन्ने जुन कुरा आइराखेको छ नि त्यो गलत हो भने त एमाले खण्डन गर्नु पऱ्यो नि त एमाले त प्रतिपक्षी दलमा बसेको छ अहिले सरकारको आलोचना गरिराख्दा दुर्गा प्रसाईको अध्या आन्दोलनलाई अभियानलाई उहाँहरू आउनु परेन तर त्यो मुद्दा सही छन् भनेर प्रतिपक्षी दलले संसदमा बोलिदियो हुन्थेन त सही छन् त भन्नुहुन्न हेर्नुहोस् है दुर्गा प्रसादलाई पक्राउ गरेर पनि भन्नुहुन्छ तर आज मिटर ब्याजीका कुरा त केपिओलीले उठाउन थाल्नुभयो संसदभित्र अहिले त प्रतिपक्षी दल आक्रामक रूपमा प्रस्तुत भएको छ नि त्यसले के देखेको छ भने दुर्गा प्रसादका मुद्दा सही छन् है अब त्यो मुद्दा हामीले उठाउनुपर्छ भनेर केपी केपिओलीजीहरू त्यहाँ आइराख्नु भएको छ अहिले र हाम्रो अहिलेसम्मको इतिहास हेर्दा हाम्रो आन्दोलन जनयुद्ध के छ सम्झौतामा गएर टुङ्गिएको छ त्यसकारण हामी यो आन्दोलनलाई मूर्त रूप दिलाउनेहरू के छौँ भने प्रचण्डप्रति हामी सप गर्न राख्छौँ के किन भन्दा अब यो आन्दोलन टुङ्गिने यो आन्दोलन सम्झौतामा गएर टुङ्गिने या राजाले पनि सम्झौता गर्नु पऱ्यो भने कोसँग गर्नुपर्छ त भनेर भन्दा फेरि पनि देशको प्रधानमन्त्री प्रचण्ड हो यो प्रधानमन्त्रीको प्रणाली हो होइन प्रचण्डले नै अगाडि बढेपछि मात्रै सम्झौतामा टुङ्गिने हो नि नभए त देश त द्वन्द्वमा जान्छ प्रचण्ड प्रचण्ड प्रधानमन्त्री प्रचण्ड नबिच्किनुहोस् हामीसँग भनेर यसो हरे होइन नबिस्किने भन्दा पनि यति प्रचण्ड हामी साँच्चै कन्फर्टेसनमा जानु गयौँ भने नि द्वन्द हुन्छ त्यसले एउटा ठुलो मेसाकर हुन्छ के सरकार त यो फेरि के छ भने जनयुद्धबाट आएको सरकार हो यो त सत्र हजार मान्छे मध्येको पाँच हजार मान्छेको मृत्युको म जिम्मा लिन्छु अस्ति पनि हेर्नुहोस् बालकुमारी घटनामा दुईजनाको हत्या भएको भनेर प्रधानमन्त्रीले भन्नुभयो तर के गरियो भने त्यो घटनालाई मिलाइयो के अनि छानबिन समिति पनि बनाइयो छानबिन समितिले अहिले प्रतिवेदन के दियो भन्दाखेरि त्यहाँ प्रकाश ज्वालाको संलग्नता छ भनेर भनेको छ तर प्रकाश ज्वालालाई बर्खास्त गर्न सकिराख्नु भएको छैन भनेपछि प्रचण्डको नियन्त्रणमा मात्रै छैन के सरकार त्यस कारण हामी प्रचण्डलाई के भनिराखेका छौँ भने तपाईँको नियन्त्रणमा छैन तपाईँ कहीँबाट परिचालित हुनुहुन्छ भने पनि कम्तीमा मुलुकको परिवर्तनलाई संस्थागत गर्नका लागि तपाईँ एक कदम अगाडि बढाउनुहोस् तपाईँ त्याग गर्नुहोस् प्रधानमन्त्री बनाउने कुरामा फेरि तपाईँलाई बनाउनु लागि तपाईँ देशका लागि भयो अर्को कुरा चाहिँ अघि मैले कार्यक्रमको पृष्ठभूमिमा पनि भनेको थिएँ यो चौरासीमा चुनाव हुँदैन चौरासीसम्म जानै पर्दैन त्यो चौरासीको कुरै नगरौँ भनेर भन्नेहरू पनि देखिनुहुन्छ र सँगसँगै होइन चौरासीमा चुनाव हुन्छ र त्यो चुनावमा अहिलेकाहीँ देखिएका दलहरू कुनै पनि अगाडि आउँदैनन् अगाडि आउने अर्कै छ र मान्छेहरूलाई नामै लिएर भन्छन् बालन शाह काठमाडौँका मेयर होइन उहाँले दल खोल्नुहुन्छ र त्यो दलले चौरासीमा पलट गर्छ र त्यो दलले राज संस्थाको एजेन्डा पनि बोक्छ राप्रपा भोस् या दुर्गापसाईहरू हुन् या अरू उनीहरू सबै साइड लाग्छन् सा। अब बालन शाह बालन शाह भन्छन् नि के भन्नुहुन्छ होइन यसमा सत्यता छ किनभने बालन शाहले धर्म संस्कृति बचाउनका लागि काठमाडौँका गुठीहरू बचाउनको का लागि हेर्नुहोस् आज हेर्नुहोस् त दुर्गा प्रसादजीले आन्दोलन सुरु गर्नुभयो सबै नेवारी गुठीका प्रमुखहरूले उहाँलाई लगेर अभिनन्दन गर्नुभयो नि त्यसरी नै धर्म संस्कृति बचाउने अभियानमा अहिले प्रधानमन्त्रीलाई मान्दैनन् नि तर बालन शाहलाई मानिराखेका छन् नि र बालन शाह साँच्चै परिवर्तनको सम्भाग भनिराख्नु भएको छ र रा स्थानीय सरकारले निर्णय गरेर के गर्यो भन्दाखेरि न्युरोलको पार्किङ हटाएर त्यो सेतो टावरको मुनि भूमिगत पार्किङ चाहिँ सञ्चालन गर्छु भन्दाखेरि सङ्घीय सरकारले रोक्यो नि त अनि सङ्घीय सरकारले स्थानीय सरकारलाई इम्पावरमेन्ट गर्छ भनेर कसरी मान्ने फेरि केही समय अगाडि बालिनले नै के भन्नुभयो भने सिंहदरबारमा आगो लगाउनुपर्छ भन्नुभयो ए यो बालिन त धुन्दकारी रहेछ यसले त सिंहदरबार आगो लगाउनुपर्छ भनेर भन्यो तर हाम्रो बुझाइ के हो भने सिंहदरबारभित्र भएको व्यथिति सिंहदरबारभित्र भएको विकास विरोधीहरू र सिंहदरबारभित्र भएका भ्रष्टहरूको इतिहास जलाउनुपर्छ भनेर बोल्या हो नि त बालिनले त्यस कारण हामीलाई के विश्वास छ भने चौरासीसम्म त संहिता मुल्कले धान्नै सक्दैन र चौरासीमा चुनाउ गर्ने खर्च पनि देशसँग हुँदैन हेर्नुहोस् आज पनि सात महिनाको विश्लेषण गर्दा छ खर्ब घाटामा छ भनेर भनेपछि त देशको बजेटभन्दा ठुलो त हामी ऋणमा हुन्छौँ घाटामा हुन्छौँ अनि देश त श्रीलङ्काको बाटोमा गइरहँदाखेरि यहाँ विकास निर्माण हुन्नन् त्यसपछि जनता आक्रमक हुन्छ आज पनि सत्तरी अस्सी लाख युवा त बाहिर छन् चालिस पचास लाख मजदुरी गर्न गएका छन् भने चालिस लाख चाहिँ पढेका युवाहरू बाहिर गएर चाहिँ काम गरिराखेका छन् हेर्नुहोस् तिनका बारेमा मुरुख बेखबर छ तिनले ल्याएको पैसाबाट चाहिँ देश चलेको छ तिनीसँग लिने ट्याक्सहरू चाहिँ लिएको छ र अहिले के गरिराखेको छ भने संस्थागत रूपमा सरकारले भ्रष्टाचारलाई संरक्षण गरेर के अब हेर्नुहोस् पन्ध्र गते दोस्रो तहको नेता र तस्करहरूको नाम जुन सार्वजनिक हुँदैछ नि त त्यसले के पुष्टि गर्छ भने पार्टीभित्रका दोस्रो तहका नेताहरू तस्करीमा संलग्न छन् चाहे त्यो माओवादीको होस् चाहे काङ्ग्रेसको होस् चाहे एमआलएको होस् अघि बालनको कुरा गर्दै गर्दाखेरि तपाईँले जे भन्नुभयो नि तपाईँको जस्तो अनुमान भनेको बालन शाहले राज संस्थाको एजेन्डा बोक्न सक्छन् र भोलि त्यो राष्ट्रवादी तपाईँहरू जो अभियान भनेर भन्नुहुन्छ त्यो अभियानमा एउटा नेतृत्वदायी भूमिकामा उनी अघि जान सक्छन् भन्ने पनि हो तपाईँहरूको बुझाइ हो किनभने देश अझ सिधाभन्दा पूर्व राजा ज्ञानन्द शाह र बालन शाह मिलेर अघि बढ्न सक्ने सम्भावना पनि छ हो त्यो छ किन भन्दा यो देशप्रति इमान्दार श्रीपाँच ज्ञानेन्द्र पनि हो बौद्धलीय प्रजातन्त्रप्रति पनि इमान्दार श्रीपाँच ज्ञानेन्द्र हो र सनातन धर्म संस्कृतिप्रति इमान्दार व्यक्तित्व बालेन शाह हो र बालेन शाह परिवर्तनको सम्भाव हो हेर्नुहोस् एक्लै बालन शाहले सबै दललाई हराइदिया होइन त पाँचवटा दलको गठबन्धनलाई त हराएको एमालेको उम्मेदवारलाई पनि हराएको एमाले त्यत्रो बलियो सङ्गठन भएको आठ दस लाख त सङ्गठित सदस्य छ भनेर भन्छन् त्यहाँ होइन त्यो घटेर अस्ति पाँच लाख भयो भनेर उहाँहरूले भन्नुभएको छ सच्चिनु भएको छ तर उहाँहरू हार्या हो नि त जनमतमा हार्या हो नि त त्यो कुरा स्वीकार गर्नु पऱ्यो कि परेन उहाँहरूले समृद्धि र विकास गर्नुभएको भए उहाँहरू साँच्चै लोकप्रिय हुनुभएको भए एउटा तिस बत्तिस वर्षको केटा जसले परिवर्तनको सम्भावना बोकेर अगाडि बढ्यो त्यसलाई काठमाडौँले जिताइदियो नि काठमाडौँ महानगरले जिताइदियो नि हेर्नुहोस् धरानमा हर्क साङपाङले हेर्नुहोस् उसलाई पनि चुनाव जिताइदियो सुदूरपश्चिममा गोपी अमाललाई पनि चुनाव जिताएको छ स्वतन्त्र कपिल वस्तुमा पनि एकजना राप्रपाका होनार युवालाई नै चुनाव जिताएको छ भन्दाखेरि अब देशले परिवर्तन खोजेको छ भन्ने कुरा त गइसक्यो नि त सन्देश र देशप्रति इमान्दार संस्था हेर्नुहोस् है फेरि पनि राज संस्था देशप्रति इमान्दार संस्था हो यो देश कसले जोडेको हेर्नुहोस् त चौबिसै बाइसै राज्यलाई जोड्ने मान्छे त स्वर्गीय श्रीपाद बडा महाराज पृथ्वीनारायण शाह हो नि र यो देशमा यो प्रजातन्त्रलाई पुनः स्थापित गर्ने मान्छे त श्रीपान्त ज्ञानेन्द्र हो हेर्नुहोस् श्रीपान्त ज्ञानेन्द्रसँग जुन पाँच बुद्ध सम्झौता भयो सात दल र माओवादीका बिचमा त्यो सम्झौताको एक एक नम्बर बुद्धामा चाहिँ के भनिएको भने बनी, दुई हजार सडचालिस सालको संविधानलाई र परिवर्तनलाई संस्थागत गर्ने भनेर भनियो त्यो सडचालिस सालको संविधानमा टेक्न दलहरू किन सहमत भयो भने सडचालिस सालको संविधान चाहिँ दल र राजाका प्रतिनिधि मिलेर बनाएका थिए कि होइन तर त्यो संविधानलाई त षड्यन्त्रपूर्वक फालिएको र दोस्रो मुद्दामा चाहिँ के थियो भन्दाखेरि संसद भङ्ग गर्नुभएको थियो महाराधी सरकारले त्यो संसदलाई बिउताइदिनुहोस् भन्नुभयो महाराधीलाई त्यो बेलामा अलिकति पनि ट्विस्ट गरेर ल चुनाव गराउन त मलाई बिउता नदिनुहोस् न भनेर भनेको भए हुन्थ्यो नि त भन्दा त्यस बेलामा त उहाँहरूले राजालाई ढोप गर्नुभयो दर्शन गर्नुभयो मोहर चढाउनु भयो र संसद बिउता हुनुभयो तेस्रो बुधामा फेरि उहाँहरूलाई डर के भयो भने यो बौद्धलीय प्रजातन्त्र सिद्धियो भने त हामी हार्छौँ भन्ने कुरा भयो र उहाँहरूले तेस्रो बुधामा बौद्धलीय प्रजातन्त्रलाई कायम राख्ने भनेर भन्नुभयो भने चौथो बुधामा उहाँहरूले नै भनिया शब्द हो त्यो संवैधानिक राजतन्त्र हामी युगौँ युगसम्म कायम गर्छौँ महाराज हजुरप्रति हामी इमान्दार रहन्छौँ यो संस्थाले हिजो देश पनि जोड्यो आज प्रजातन्त्र पनि जोगाएको छ भनेर उहाँहरूले वचनबद्धता व्यक्त गर्नु र पाँचौँ दादामा देशको समृद्धि र विकास गर्ने भन्नुभयो हेर्नुहोस् अब देशको समृद्धि र विकास भयो त हेर्नुहोस् त चौतिस वर्ष अगाडि सुरु गरेको मेलमजीबाट पानी आउने अझै सुनिश्चितता छैन होइन अब केपी केपिओली अत्यन्तै समृद्धि र विकास गरेँ मैले कतिवटा काम गरेँ भनेर धारा प्रवाह भन्नुहुन्छ तर उहाँले ल्याएको रेल लिकमा छ त त्यो रेल दौडियो त घुम्टो ओडाएर राख्नु पर्या छ कि छैन अब खैर यी कुराहरू पनि छोडिदिऊँ तर अब गर्न सक्नु भएन सलेन्डर गर्न स्टुडियो खेलमा गएर सात दलले अब माफी माग्न पर्यो प्रचण्डसहित गएर जनतासँग किन उहाँ त जनताको अ अदालत भन्नुहुन्थ्यो नि फेरि प्रजातन्त्रमा त जनता सार्वभौम सत्ता सम्पन्न हो त्यस कारण अब सचिएर देश चाहिँ जोगाउँ है नभए देश डुब्छ भनेको हुनाले हामी नेपाली भएको नाताले नेपाल पनि जोगाऊँ नेपाली पनि जोगाउँ र सनातन पहिचानहरूलाई पनि स्थापित गरौँ भनेर र द्वन्द्वी ढग्गाबाट देशलाई निकास दिउँ भन्नका लागि हामीले प्रचण्डलाई प्रेरित गरिराखेका हो कि हुन्छ आजका लागि चाहिँ कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई धन्यवाद नमस्कार हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक अभियन्ता रञ्जन खनालसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार